उहाँलाई ट्याली गर्नु पर्यो भने पुष्पा पौडेलको पोजिटिभ आयो अनि यसको कति दिन पछाडि नेगेटिभ रिपोर्ट आयो अर्को यो तपाईँको चाहिँ 4 दिनपछि उहाँको नेगेटिभ आएछ। हजुर पल्टाउनु त सर यसमा नेगेटिभ आयो होइन नट डिटेक्टेड भन्यो नेगेटिभ। हजुर रामप्रसाद खड्गाको हजुर यो पाटन अस्पतालको रिपोर्ट होइन सर? हजुर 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 यो सरकारी अस्पतालमै हो? हजुर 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 यसमा त विश्वास नगर्ने ठाउँै छैन। हजुर पल्टाउँ सर। सरकारले गरेका अनुसन्धानहरू जो रिपोर्टहरू छन् हजुर यो शुक्रराज ट्रपिकल टेकु अस्पतालको रिपोर्ट हो सर यो? हजुर हजुर यसमा चाहिँ के आयो नेगेटिभ आयो? यसमा नेगेटिभ छ। अब यहाँ हजुरले देख्न सक्नुहुन्छ हजुर नेगेटिभ आयो है होइन हस्पिटलबाटै अनि हस्पिटलबाट नगरिएपछि उहाँको चाहिँ नेगेटिभ रिपोर्ट मात्रै हामीसँग छ अहिले। यो चाहिँ पाटन अस्पतालमै उहाँको पोजिटिभ आएको थियो। त्यसपछि पोजिटिभ आए पछाडि उहाँले रिपोर्ट चाहिँ यो औषधि खानुभयो। औषधि खाइसके पछाडि फेरि उहाँको पनि नेगेटिभ आयो। नेगेटिभ आयो। पोजिटिभ आएको रिपोर्ट चाहिँ दिएन, अस्पतालले दिएन, दिएको थिएन। यसमा राज्यको सहयोग भयो भनेदेखि मैले के भनेको छु भन्दाखेरि चाहे स्वास्थ्य मन्त्रालय अथवा आयुर्वेदिक विभाग अथवा आयुर्वेदिकका विज्ञहरू डाक्टरहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग म सहकार्य गर्न मेरो आफ्नो अनुसन्धान दिन म तयार छु। तर यहाँ समस्या के छ भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ डक्टर हो कि होइन, तपाईँ डक्टर हो कि होइन भने म माथि प्रश्न उठ्ने गरेका छन् पटक पटक। मैले भन्दाखेरि म डक्टर होइन, म अनुसन्धानकर्ता हो। अनुसन्धानकर्ता भनेको चाइनामा पनि हुनुहुन्छ, भारतमा पनि हुन्छ, अमेरिकामा पनि हुन्छ। अनुसन्धानकर्ताको काम के हो भने अनुसन्धान गर्ने हो, रिसर्चका कुराहरू आफ्नो किताबमा प्रकाशित गर्ने हो, तथ्यहरू समाजमा ल्याइदिने हो होइन। र त्यो तथ्यहरू ल्याउने काम मैले गरिरहेको छु अहिले। नेपालमा त रिसर्च काउन्सिल छैन। रिसर्च काउन्सिल नभएको हुँदाखेरि यो चाहिँ अहिले चाहिँ उहाँहरूले प्रश्न उठाउनु भएको हो। तर मैले चाहिँ आयुर्वेदको विरोध गर्ने अथवा चाहिँ अरू सिस्टमलाई बताउने भन्दा पनि मैले आयुर्वेदलाई चाहिँ उठाउन लगाएकै लाग्यो। र स्वास्थ्य क्षेत्रमा अहिले चाहिँ कोभिडको जुन महामारी देखियो यो सरकारलाई सहयोगै होस् भनेर मैले चाहिँ यो अनुसन्धान सार्वजनिक गर्न खोजेँ। हामीसँग हुनुहुन्छ अनुसन्धानकर्ता लक्ष्मी ओली। उहाँले कोभिड-19 पोजिटिभ देखिएका बिरामीहरूलाई आयुर्वेदिक पद्धतिबाट एउटा नयाँ धुलो उहाँले अनुसन्धानबाट पत्ता लगाउनु भएको छ। यदि त्यो सेवन गरियो नियमित रूपमा भने पोजिटिभ भएका बिरामीको 3-4 दिनमै नेगेटिभ रिजल्ट आउँछ भनेर उहाँले दाबी गर्नुभएको छ। उहाँले पत्ता लगाउनु भएको आयुर्वेदिक औषधि के हो, कसरी उहाँले पत्ता लगाउनु भयो र त्यसको विश्वसनीयता र त्यसको ग्यारेन्टी के छ भन्ने सन्दर्भमा हामी अनुसन्धानकर्ता लक्ष्मी ओलीसँग कुराकानी गर्छौँ। सर यहाँलाई स्वागत छ सर। नमस्कार। हजुर यहाँले यो भर्खरै यो कोभिड-19 को इम्युनिटी बुस्टर र कोरोना पोजिटिभलाई नेगेटिभ बनाएको दाबी गर्नुभयो होइन, कसरी अनुसन्धान गरेर पत्ता लगाउनु भयो, हजुरको यो कति समयको योगदानको परिणाम निक्लियो, यो विषयमा बताइदिनु सर। हजुर धन्यवाद। म विगत 17 वर्षदेखि आयुर्वेदको खोज अध्ययन र अनुसन्धानमा छु। मैले नेपालका धेरै जडीबुटीहरू धेरै चाहिँ वनजङ्गलहरू मैले चाहेको छु। यसमा मैले चाहिँ तपाईँको चाहिँ सबै जडीबुटीहरू चाहिँ अब परम्परागत जुन हाम्रो पद्धति छ यो जडीबुटीमा चाहिँ खोज अध्ययन अनुसन्धान गर्ने मैले सुरुमा चाहिँ ग्यास्ट्रिकमा साधारण तपाईँको चाहिँ टन्सिलहरू हुँदाखेरि औषधि दिने गरेको थियो। तर पछिल्लोचोटि तपाईँको चाहिँ के भयो भन्दाखेरि उपचार गर्ने क्रममा मैले चाहिँ आफ्नो स्वास्थ्य केन्द्र नै स्थापना गरेर मैले उपचार दिएर धेरै बिरामीमा निको पारिसकेको छु। कति वर्षदेखि स्वास्थ्य केन्द्र स्थापना गर्नुभयो? यो मैले चाहिँ पहिला बिर्तामोडमा थियो, म बिर्तामोड बस्थेँ, त्यहाँ तपाईँको मैले 5 वर्ष चलाएँ। अनि त्यस पछाडि म फेरि चाहिँ 2 वर्ष जति चाहिँ फेरि चाहिँ अरू सङ्घ संस्थामा पनि म जागिर खाएँ। अनि त्यस पछाडि अहिले पछिल्लो 1 वर्षदेखि म फेरि ललितपुरमा आएर अनि त्यहाँ तपाईँको चाहिँ पुनर्जीवन स्वास्थ्य क्लिनिक नामको एउटा क्लिनिक चलाएर बसेको छु, जहाँ चाहिँ मैले तपाईँको चाहिँ ग्यास्ट्रिक, बाथ, हातखुट्टा खिएको, घुँडा खिएको, ढाडको चाहिँ नसा च्यापिएको अथवा क्यान्सर अरूले फेल भएको भनौँ न, अरू उपचार गर्दा गर्दा थाकेर हारेर अन्तिम अवस्थामा पुगेका केसहरू पनि मैले त्यहाँ उपचार गर्ने गरेको थिएँ। र त्यो उपचार गर्ने सन्दर्भमा मैले अरू सबै रोगलाई उपचार गरिरहेकै हो। तर कोभिड-19 जब फैलिएर आयो अरूका अनुसन्धानहरू हेरेँ मैले, उहाँहरूले चाहिँ निको पार्न नसकेको औषधि पत्ता लगाउन नसकेको देखेपछि मलाई चाहिँ एकदम पीडाभूत भइरहेको थियो। के हुनसक्छ भने मैले खोज गरिरहेको थिएँ। त्यस सन्दर्भमा मैले चाहिँ तपाईँको भूमि अमला भन्ने चाहिँ जडीबुटीमा एन्टिभाइरल प्रोपर्टी छ, त्यसमा सम्पत्ति त्यो छ, एन्टिभाइरल चाहिँ प्रोपर्टी छ। अनि म्याक्सिमम रोगहरूमा त्यो चाहिँ हामीले अब प्रयोग गरिरहेकै हो। र तपाईँको त्यसै गरेर अब चाहिँ दालचिनी, त्यसै गरेर तपाईँको चाहिँ गुर्जो जसलाई हामीले चाहिँ यहाँ गिलोय पनि भन्छ हिन्दीमा, अमृता पनि भन्छ, ती लगायतका जडीबुटी अब 17 प्रकारका जडीबुटी मैले चाहिँ मिलाएर एउटा फर्मुला बनाएँ इम्युनिटी बढाउने भनेर। तर त्यो इम्युनिटी बढाउने शरीरमा बढाउन भने हामीले दिएको, तर भइदियो के भन्दाखेरि मानिसहरूले जसले पोजिटिभ देखेको थियो उहाँहरूले पनि सेवन गर्नुभयो। त्यो सेवन गरेको चाहिँ
4 दिनमा एकजनाले र 5 दिनमा 2 जनाले टेस्ट गर्नुभयो। टेस्ट गर्दाखेरि उहाँहरूको चाहिँ पोजिटिभ भएको केस चाहिँ नेगेटिभ भएर आयो। उहाँहरूको सिम्टम्स चाहिँ रुगाको कि मतलब चाहिँ त्यो खोकी अनि तपाईँको चाहिँ एकजनामा ज्वरो जस्तो अनि जिउ दुख्ने थियो, त्यो पनि हरायो, लक्षण पनि हरायो। अनि त्यो पिसिआर टेस्ट हामीले कलेक्सन गऱ्यौँ अनि मैले कलेक्सन गरिसकेपछि त्यो पिसिआर पोजिटिभको पनि मैले कलेक्सन गरेँ, रिपोर्टहरू पनि छ यहाँ। अनि त्यो सबै कलेक्सन गरिसके पछाडि हेर्दाखेरि हामीलाई के लाग्यो भने यसले चाहिँ कोरोना पोजिटिभलाई पनि काम गर्दो रहेछ भनेर चाहिँ यो सार्वजनिक गर्नुपर्छ भन्ने लागिसके पछाडि अहिले चाहिँ म सार्वजनिक गर्न यो चाहिँ पत्रकार कति समय लाग्यो यो यस्तो पुष्टि हुनको लागि? हजुर, यसको लागि अब यो कोरोना जबदेखि देखियो मतलब चाहिँ चैतभन्दा अगाडि नै भनौँ न, गत सालको चैतभन्दा अगाडिबाटै चाहिँ जब वुहानमा चाइनाको वुहानमा कोरोना फैलियो त्यसबाटै चाहिँ म के सम्भावना हुनसक्छ भनेर हाइपोथेसिस बनाइरहेको थिएँ। विभिन्न जडीबुटीको अनुसन्धान खोज चाहिँ म गरिरहेको थिएँ, तर मैले चाहिँ त्यत्रो गहिरो गरी चाहिँ बुझ्न पाइरहेको थिइनँ होइन। कोभिड-19 चाहिँ यो भाइरस कस्तो खालको हो भनेर गहिरो गरी म आफू पनि त्रासमा थिएँ सुरुमा चाहिँ कस्तो खालको हो भनेर। एकैचोटि आउँदाखेरि भूकम्प आए जस्तै भयो, मलाई पनि के भन्दाखेरि त्रास भयो, के हो कसो अन्यलमा परेँ। तर बिचमा मैले रिपोर्टहरू अन्तर्राष्ट्रिय जर्नलहरू प्रकाशित भएका कुराहरू यो सबै बारेमा बुझ्दै गएँ। बुझ्दाखेरि यो इम्युनिटीमा काम गर्ने रहेछ, भाइरस चाहिँ हामीले मार्ने होइन कि इम्युनिटीलाई बढाउनु पर्ने रहेछ भनेर बुझेपछि मैले इम्युनिटीमा केन्द्रित भएँ। इम्युनिटीमा केन्द्रित भएपछि के भने मैले परम्परागत जडीबुटी जुन बाबुबाजेले प्रयोग गरेर आएको हुन्थ्यो उहाँले प्रयोग गरेका जुन चाहिँ मानवका स्वास्थ्यमा प्रतिकूल असर नपर्ने गरेका जडीबुटी जस्तो चाहिँ दालचिनी भयो, हाम्रो भान्सामा प्रयोग भएको कुराहरू, जस्तो चाहिँ तपाईँको चाहिँ गुर्जो भयो हामीले प्रयोग गर्दै गरेको कुराहरू, अब तुलसी भयो, यस्तै प्रकारका तपाईँको चाहिँ एन्टिअक्सिडेन्ट, एन्टिभाइरल, एन्टिब्याक्टेरियल प्रोपर्टिज भएका त्यो चाहिँ के भन्दाखेरि 17 प्रकारको जडीबुटीहरूको फर्मुला मैले तयार गरेँ, त्यसको मात्रा मिलाएँ। अनि मात्रा मिलाउँदाखेरि के भन्दाखेरि सुरुमा त म आफैले सेवन गरेँ अनि त्यसपछि तपाईँको मैले चाहिँ आफ्नो साथीभाइलाई पनि दिएँ अनि त्यो गर्दाखेरि राम्रो रिजल्ट आइरहेको थियो। र यो जडीबुटीहरू चाहिँ मैले अन्य रोगहरूमा पनि प्रयोग गरेकै थिएँ। तर कोभिड-19 चाहिँ कस्तो भयो भन्दाखेरि उहाँहरू पोजिटिभ जस्तो धेरैजना देखिसकेपछि सरकारले नियन्त्रण गर्न सकेन। उहाँहरू आफै आइसोलेसनमा घरमै बस्न थाल्नुभयो, हाम्रो पहुँचमा बिरामीहरू आइपुग्नुभयो, उहाँहरूसँग चाहिँ कुनै उपचार थिएन। अनि हामीले चाहिँ एउटा बाध्यात्मक स्थितिमा हामीले बनाएको जडीबुटी दिउँ न त कस्तो रिजल्ट आउँछ भनेर हामीले दिँदाखेरि उहाँहरूले सेवन गर्नुभयो। सेवन गरेको चाहिँ अनि 4 दिन 5 दिनमा चेक गर्दाखेरि उहाँहरूको पिसिआर टेस्ट गर्दा नेगेटिभ रिपोर्ट आयो। अनि त्यो नेगेटिभ रिपोर्ट आएपछि हामी धेरै उत्साहित भयौँ। त्यसपछि हामीले अरू बिरामीमा पनि तपाईँको चाहिँ दियौँ अनि अहिले चाहिँ त्यस्तो लक्षण देखिएका खोकीको, ज्वरोको अनि तपाईँको जिउ दुख्ने अनि डायरिया हुने त्यस्तो लक्षण देखेका बिरामीले पनि हामीसँग औषधि मागेर खाइराख्नु भएको छ। त्यसै गरेर महालक्ष्मी नगरपालिकाको मेयर अहिलेको हुनुहुन्छ रामेश्वर श्रेष्ठ उहाँले पनि औषधि मागेर चाहिँ अब लानुभयो, म खान्छु भनेर भन्नुभएको छ। र चाहिँ त्यसपछि हामीले दियौँ, उहाँ हस्पिटलमै एडमिट हुनुहुन्छ तर पनि हाम्रो औषधि सेवन गर्छु भन्नुभएको छ उहाँले। र यो चाहिँ हाम्रो नेपाली जनताको लागि धेरै खुसीको कुरा छ। हामीलाई यो सार्वजनिक गर्न पाउँदाखेरि एकदम गौरव लागेको छ। तपाईँ आफूले गरेको अनुसन्धानबाट जुन आयुर्वेदिक औषधि बनाउनु भयो दिनको कतिपटक 3 पटक सेवन गर्नुपर्छ? हजुर, बिहान दिउँसो बेलुका मनतातो पानीमा हालेर घोलेर खाने भन्नुभयो। तपाईँलाई गौरव लागेको छ। हजुर, तपाईँले गौरव महसुस गरेको कुरा यो राष्ट्रको गौरव बनाउनको लागि यसलाई पुष्टि त गर्नु पर्यो। निश्चित हो, त्यसको लागि प्रक्रिया सुरु गर्नुभयो? छैन, यो मलाई कहाँ गएर प्रक्रिया सुरु गर्ने, कुन पद्धतिबाट जाने, कसो गर्ने मलाई केही थाहा नभएको हुनाले मैले त्यो गरेको छैन। यसमा राज्यको सहयोग भयो भनेदेखि मैले के भनेको छु भन्दाखेरि चाहे स्वास्थ्य मन्त्रालय अथवा आयुर्वेदिक विभाग अथवा आयुर्वेदिकका विज्ञहरू, डक्टरहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग म सहकार्य गर्न, मेरो आफ्नो अनुसन्धान दिन म तयार छु। तर यहाँ समस्या के छ भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ डक्टर हो कि होइन, तपाईँ डक्टर हो कि होइन भनेर म माथि प्रश्न उठ्ने गरेका छन् पटक पटक होइन। मैले भन्दाखेरि म डक्टर होइन, म अनुसन्धानकर्ता हो। अनुसन्धानकर्ता भनेको चाइनामा पनि हुनुहुन्छ, भारतमा पनि हुनुहुन्छ, अमेरिकामा पनि हुनुहुन्छ। अनुसन्धानकर्ताको काम के हो भने अनुसन्धान गर्ने हो, रिसर्चका कुराहरू आफ्नो किताबमा प्रकाशित गर्ने हो, तथ्यहरू समाजमा ल्याइदिने हो होइन। र त्यो तथ्यहरू ल्याउने काम मैले गरिरहेको छु। अहिले नेपालमा त रिसर्च काउन्सिल छैन। रिसर्च काउन्सिल नभएको हुँदाखेरि यो चाहिँ अहिले चाहिँ उहाँहरूले प्रश्न उठाउनु भएको हो। तर मैले चाहिँ आयुर्वेदको विरोध गर्ने अथवा चाहिँ अरू सिस्टमलाई बताउने भन्दा पनि मैले आयुर्वेदलाई चाहिँ उठाउन लगाएकै लागि र स्वास्थ्य क्षेत्रमा अहिले चाहिँ कोभिडको जुन महामारी देखियो यो सरकारलाई सहयोगै होस् भनेर मैले चाहिँ यो अनुसन्धान सार्वजनिक गर्न खोजेको हो।
भनेपछि तपाईँले सार्वजनिक गरेको अनुसन्धानलाई पुष्टि गर्नको लागि अब स्वास्थ्य मन्त्रालयले काम गर्नु पर्यो। हजुर हजुर, तपाईँको जिम्मेवारी सक्यो, अब राज्यको जिम्मेवारी सुरु भयो। हजुर हजुर, मैले आफ्ना घटनाक्रम सार्वजनिक गर्ने जस्ताको त्यस्तै, मैले म डाक्टर हुँ, मेरो सबै कुरा छ, म सबै कुरा जान्ने हुँ भनेर मैले भनेको छैन। म के भन्दाखेरि एउटा आफै अनुसन्धान गरेर मैले 10औं वर्ष चाहिँ तपाईँको 15-17 वर्ष भयो मैले अनुसन्धान गरेर जडीबुटीमा म लागेको अहिले पनि उपचार मैले दिइरहेको छु आफ्नो हिसाबले होइन। अब तपाईँको यस सन्दर्भमा राज्यले चाहेको खण्डमा मबाट मैले सिकेको ज्ञान क्षमता मेरो स्रोतले भ्याएसम्मका जो मेरो अनुसन्धान छ यो रिपोर्ट नै सार्वजनिक भइसके पछाडि पिसिआर तपाईँको टेस्ट गर्दाखेरि उहाँहरूको चाहिँ जो पोजिटिभ देखिएको थियो यो नेगेटिभै आइसके पछाडि त मैले भन्नुभन्दा पनि यो घटनाक्रमले पुष्टि गर्छ कि तपाईँको चाहिँ नेगेटिभ आयो भनेर यी रिपोर्टहरूमा तपाईँ चाहिँ यहाँ हामीले सार्वजनिक गरिसकेका छौँ। त्यसो हुँदाखेरि यी रिपोर्टहरूमा सार्वजनिक भएको अनुसार उहाँहरूको चाहिँ इम्युनिटी बढेर 4 र 5 दिनमै निको भएको कारणले गर्दाखेरि अब यो चाहिँ राज्यको सम्पत्ति बन्नुपर्छ, मूलधारको उपचार पद्धति बन्नुपर्छ। आयुर्वेदलाई हामीले घृणा गर्नु हुँदैन, नबुझिकन मेरो अनुसन्धानलाई नबुझिकन मेरो व्यक्तित्वलाई नबुझिकन मैले गरेको 15-17 वर्षको चाहिँ अध्ययन गरेको विषयलाई नबुझिकन कसैले पनि प्रश्न नउठाइदिनु होला होइन। तपाईँहरू जसले चाहिँ चाहनुहुन्छ समाजको कल्याण होस्, मानवताको कल्याण होस् भन्नुहुन्छ, चाहनुहुन्छ भन्दाखेरि मैले मानवताको कल्याणका लागि यो खोज र अनुसन्धान गरेको हो र यो विषयमा राज्यले चासो दिएर सहयोग मागेका खण्डमा म जतिखेर पनि आफ्नो अनुसन्धान दिन, आफ्नो फर्मुला दिन म तयार छु। यदि कसैले आयुर्वेदको विरोध गर्छ भने उसले प्रकृतिलाई बुझेको छैन भन्ने बुझ्छु म चाहिँ होइन। किनकि आयुर्वेद भनेको प्रकृतिको एउटा अङ्ग हो होइन। प्राकृतिक उपचार पद्धति मार्फत नै आयुर्वेदिक विधिबाट उपचार गरिन्छ मानिसको, बिरामीको उपचार गर्दा। तपाईँले पत्ता लगाएको औषधि एकपटक देखाउनुहोस्, त्यो औषधि कसरी अब आम नागरिकले सेवन गर्न पाउँछन्? किनकि तपाईँको भनाइ, तपाईँले गरेको प्र्याक्टिकल त्यो एउटा विश्वास हो। यदि कोही मानिसलाई कोरोनाबाट बच्नु छ भने पनि यो औषधि सेवन गर्न सक्यो, कोरोनालाई लागिसकेको छ भने पनि यो औषधि सेवन गर्न सक्यो। एकदम निश्चित रूपमा यो औषधि भनेको कोरोना पोजिटिभ देखेकोले पनि के अरे पिउन सकियो, खान सकियो। कोरोना पोजिटिभ छैन, कसैलाई इम्युनिटी शरीरमा बढाउनु छ उहाँहरूले पनि खान सक्नुभयो। अब यसमा कुनै साइड इफेक्ट नभएको हुनाले यो सहज छ। अब यसमा चाहिँ यो अनुसन्धान मेरो व्यक्तिगत भन्दा पनि यो राष्ट्रको सम्पत्ति हो भन्ने म ठान्छु। यसमा मैले चाहिँ कुनै आयुर्वेदको विज्ञहरूलाई, डाक्टरहरूलाई मैले चुनौती दिएको होइन, तर मेरो आफ्नो चाहिँ अनुसन्धानलाई मैले सार्वजनिक गरेको र उहाँहरूलाई सहयोगै होस् भनेर मैले चाहिँ यो आफ्नो अनुसन्धान सार्वजनिक गर्न चाहेको हो। र यसमा उहाँहरूले चाहिँ किन यसले अनुसन्धान गरौँ भनेर प्रश्न उठाउनु भन्दा पनि मसँग भएको चिजसँग, मैले गरेको अनुसन्धानसँग उहाँहरूले अहिले मेहनत गरिराख्नु भएको छ, सुनिराखेको छु मैले। आयुर्वेदमा नयाँ खोज भइरहेको छ, अनुसन्धान गरिरहेको छ, हामीले जडीबुटी खोज्न लागिरहेका छौँ। कोभिड-19 छ भने के हुनसक्ला सम्भावना भनेर तपाईँको चाहिँ गुर्जो, अश्वगन्धा अनि तपाईँको चाहिँ दालचिनी अनि त्यसपछि त्यसै गरेर तपाईँको जेठी मधुमा हामीले अनुसन्धान गरिरहेका छौँ भनिराख्नु भएको छ। तपाईँहरूको अनुसन्धानले भोलि कहाँ टुङ्गोमा पुर्याउला नपुर्याउला तपाईँहरूसँग त्यो चाहिँ जति हुनुपर्ने हो, जतिवटा फर्मुला औषधिहरूको मिश्रण गर्नुपर्ने हो, जुन जुन प्रोपर्टी भएका औषधीय तत्त्व भएका जडीबुटी मिसाउनु पर्ने हो, त्यो लामो हुनसक्छ। किन त्यत्रो टाउको दुखाउनुहुन्छ, किन त्यत्रो माथापच्ची गर्नुहुन्छ? मैले गरेकै अनुसन्धानमा तपाईँहरू आउनुभयो, जोडिनुभयो, मसँग माग्नुभयो, मैले चाहिँ तपाईँहरूसँग चाहिँ सहकार्य गर्न पाएँ भनेदेखि तपाईँहरूले धेरै त्यत्रो टाउको दुखाउनु पर्दैन। औषधि पत्ता लागिसकेको छ, 4 र 5 दिनमा तपाईँको नेगेटिभ आउँछ। मैले रिसर्च पेपरै मैले सार्वजनिक गरिसकेको छु। त्यसमा चाहिँ आयुर्वेद भनेको केवल औषधिसँग रिलेटेड कुरा नै स्पष्ट गरिदिनु न। आयुर्वेद भनेको मैले फर इक्जाम्पल म अहिले सामान्य छु होइन, मैले अब हजुरसँग यो आयुर्वेदिक धुलो लिएर मैले सेवन गर्नु पर्यो भने मैले कति समय खानुपर्छ ताकि मेरो इम्युनिटी पावर बढोस् र आगामी दिनमा मलाई कोभिडको संक्रमण नहोस् म जोगिनको लागि? हजुर हजुर, यो औषधि तपाईँको चाहिँ सेवन गरेको 2-3 दिनबाटै तपाईँलाई 2 दिनबाटै भनौँ न सुधार भएर आउँछ। तपाईँको चाहिँ जुन जुन लक्षणहरू देखेको छ, होइन लक्षण नदेखिएको सामान्य मान्छेले यो चाहिँ तपाईँको हप्ता दिन, 10 दिन, 15 दिन खाँदा पनि कुनै चाहिँ साइड इफेक्ट नहुने हुनाले यो 1 महिना 2 महिना पनि खान सकिन्छ। र यो एकचोटि खाएपछि फेरि चाहिँ जसलाई देखेको छैन कोभिड-19 नदेखेको मान्छेले एकचोटि खाएपछि सधैँभरि पुगिरहन्छ भन्ने चाहिँ होइन। यसको चाहिँ कति समयसम्म काम गर्छ? जस्तो यसले तपाईँको चाहिँ यो
20-25 दिन खानुभयो भने अरू 10-15 दिन चाहिँ तपाईँको इम्युनिटी चाहिँ शरीरमा बनिरहन्छ। तर इम्युनिटी बन्नुको अर्थ के हो भने अब कोभिड-19 जुन पोजिटिभ केस चाहिँ हुँदैन, मलाई कोरोनाले छुँदैन भन्ने चाहिँ होइन। त्यसको अर्थ कोरोना चाहिँ जतिखेर पनि लाग्न सक्छ, तर शरीरको इम्युनिटी सिस्टम चाहिँ बलियो भइरहने हुनाले लक्षण नदेखिन पनि सक्छ अथवा देखिन पनि सक्छ। देखिहाल्यो भने पनि तपाईँलाई चाहिँ जटिलता भएर जाँदैन, रोग चाहिँ जटिल भएर जाँदैन। शरीरमा इम्युनिटी बनिरहेको हुनाले अब इम्युनिटी चाहिँ कस्तो भन्दाखेरि चाहिँ भइरहेको इम्युनिटी पनि धेरै दिन भएपछि फेरि चाहिँ औषधि नखाएपछि घट्छ। हाम्रो इम्युन पावरले कोरोनालाई मार्छ त्यहीँभित्र। कोरोनालाई मार्ने होइन यसले, कोरोना पोजिटिभ जो छ कोरोना भाइरस मर्दैन, मार्न सक्ने नै होइन। यसले त के हो भने हाम्रो शरीरको इम्युनिटीलाई चाहिँ बढाउँछ, कोरोनालाई छुने होइन। कोरोनालाई नछाइकन हाम्रो शरीरको इम्युनिटी चाहिँ बढाउँछ। जस्तो WBC को चाहिँ जुन पावर छ त्यो बढाउँछ। जस्तो हेमोग्लोबिन शरीरमा घट्न दिँदैन, तपाईँलाई भनिराख्दाखेरि शरीरमा हेमोग्लोबिन घट्न दिँदैन। WBC चाहिँ तपाईँको चाहिँ मजबुत, उसको चाहिँ शक्ति कार्यक्षमता बढ्छ। हाम्रो शरीरमा चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ अब जुन पेटमा हुने चाहिँ खराबी पदार्थहरू, विषालु तत्त्वहरू जुन छ त्यो बाहिर निकाल्छ। रगतमा भएको ब्लडमा जुन अशुद्ध तत्त्वहरू हुन्छ ती सबै चिजलाई चाहिँ बाहिर आउट गर्छ। भनेपछि यसले हामीलाई हेल्दी बनाउने हो। यस, हेल्दी बनाउँछ। यसले चाहिँ हामीलाई हेल्दी बनाउने, इम्युन सिस्टम चाहिँ हाम्रो डेभलप गरिदिने हो शरीरमा। त्यो इम्युनिटी मजबुत भएपछि कोरोनाको भाइरस आफै कमजोर भएर ऊ चाहिँ तपाईँको चाहिँ असर गर्न सक्छ। असर गर्न सक्ला। अब यसको भित्री के छ, कम्पोनेन्ट कसरी काम गर्छ, त्यो काम गर्ने उसको रेन्ज अफ एक्सन चाहिँ मलाई थाहा छैन। तर मलाई यति थाहा छ कि यो खाएपछि 5 देखि बढीमा 7 दिनसम्ममा जस्तो सुकै तपाईँको चाहिँ त्यो पोजिटिभ केस पनि नेगेटिभ आउँछ। तर यसले चाहिँ भाइरस मार्ने चाहिँ भन्ने होइन। त्यो कोरोनाको 5 देखि 7 दिनभित्र रिजल्ट नेगेटिभ आउँछ भन्नुभयो तपाईँले। हजुर, रिजल्ट नेगेटिभ आउँछ भने त्यसको पनि कन्डिसन हुन्छ नि त। कुन कन्डिसनसम्म पुगेका बिरामीको चाहिँ पोजिटिभलाई नेगेटिभ बनाउँछ? एकदम राम्रो प्रश्न गर्नुभयो। त्यही भएर मैले भन्ने गरेको छु कि कोभिड-19 को जसलाई भेन्टिलेटरमा राख्नुपर्ने अवस्था छ उहाँहरूको केसमा नदिनुहोस् यो, किनभने यत्रो इमर्जेन्सी काम गर्दैन यसले। त्यति छिटो तपाईँको भेन्टिलेसनमा राखेर पुगेको बिरामीलाई यसले फर्काउँदैन। तर जो भेन्टिलेसनमा जानुभयो आँटेको बिरामी अथवा उहाँहरू चाहिँ जसलाई खोकी छ, जसलाई तपाईँको चाहिँ ज्वरो छ, जसलाई चाहिँ छाती दुख्ने समस्या छ, जसको चाहिँ डायरियाहरू भइरहेको छ, जसलाई चाहिँ कोभिडका लक्षणहरू देखिएका छन्, त्यो कोभिडका लक्षण देखिएका अथवा नदेखिएका बिरामीमा चाहिँ सुरुदेखि नै प्रयोग गर्दा पनि यसले लक्षण राम्रो आउँछ, मतलब चाहिँ रिजल्ट राम्रो आउँछ। अथवा कोभिड-19 चाहिँ पोजिटिभ देखियो अनि चाहिँ उहाँहरू हस्पिटलमा हुनुहुन्छ अथवा घरैमा हुनुहुन्छ, उहाँहरूले सेवन गर्न सकिन्छ। मतलब भेन्टिलेटरमा राख्नुपर्ने स्थिति बाहेकका जति पनि केसहरू हुन्छ जो सिरियस हुँदै जानुभएको छ, तर त्यस्तो अवस्थामा चाहिँ यो औषधिले काम गर्छ। फेरि त्यस्तो अवस्थामा पुगेका अस्पतालमा भएका कोही बिरामीमा परीक्षण गरिएको छ यो औषधि? अस्ति एकजनामा तपाईँको परीक्षण गरियो। उहाँलाई के थियो भने अब बेलुका चाहिँ साँझमा धेरै चाहिँ खोकी चलेपछि उहाँलाई अब पाटन हस्पिटल लानुपर्छ होला भनेर घरमा परिवारमा फ्यामिलीमा कुरा चल्यो उहाँहरूको। चलेपछि हामीले चाहिँ पुग्यौँ त्यहाँ, अनि वडा सदस्यसहित वडा अध्यक्षसहित हामी गएका थियौँ। त्यहाँको वडा अध्यक्षहरूले समन्वय गर्नुभएको थियो कार्यक्रमको। अनि हामी गइसकेपछि के भन्यो भने तपाईँलाई हामी एउटा जडीबुटीको औषधि दिन्छौँ, यो खानुहोस्, यो खाएपछि तपाईँलाई सुधार हुन्छ पक्का। सुधार भयो भनेदेखि तपाईँहरू हस्पिटल जान पर्दैन। इनकेस तपाईँलाई सुधार नभएको भने लाग्यो भने इन्फर्म गर्नु होला, सूचना दिनु होला, अनि हस्पिटल पनि जानु होला भनेर हामीले भनेका थियौँ। अघिल्लो दिन बेलुका हामी औषधि दिएर आयौँ। भोलिपल्ट बिहान उहाँले फोन गर्नुभयो कि बेलुकैबाट सुधार भइहाल्यो औषधिले खाएपछि, हामीलाई खोकी चाहिँ बन्द भयो अहिले, अब बुहारीको स्थिति अहिले राम्रो छ भने उहाँको ससुराले फोन गर्नुभयो। अनि त्यो गरिसकेपछि हामी चाहिँ त्यो कुरामा एकदम पहिल्यैबाट चाहिँ विश्वस्त थियौँ। अब उहाँले नि भनिसकेपछि फेरि चाहिँ त्यो प्रमाणित गर्ने काम पनि त्यहाँ पनि भयो। यो औषधि तपाईँहरूले कति स्टक बनाएर राख्नु भएको छ? अहिले त निःशुल्क वितरण भन्नुभएको छ। हजुर, निःशुल्क कहिलेसम्म कति क्षमतामा निःशुल्क वितरण गर्न सक्नुहुन्छ? कसरी तपाईँहरूलाई सम्पर्क गर्ने यो विषयमा पनि स्पष्ट? अब यस्तो छ, यो औषधि बनाउँदाखेरि मैले चाहिँ आफ्नो अनुसन्धानबाट तपाईँको चाहिँ यसमा महँगा सस्ता सबै खालका जडीबुटी प्रयोग भएको हुनाले मेरो तपाईँको चाहिँ आफ्नो लागत चाहिँ यसमा 1500 रुपियाँ पर्छ एउटा बट्टाको, मैले आफूले बनाउँदा। अब मैले आफ्नो रिसर्च चाहिँ सार्वजनिक गर्न, आफ्नो अनुसन्धानलाई पूर्णता दिनलाई मैले निःशुल्कै रूपमा बाँडिरहेको थिएँ अस्ति होइन। तर हामीसँग पनि अब स्रोत र साधनहरू छैन पर्याप्त मात्रामा होइन। अनि हामीले सबै गर्न नसक्ने भएको हुनाले अब हामी सबै सधैँभरि सबैलाई निःशुल्क त दिन सकिन्न। अब केही रकम चाहिँ लिनुपर्छ होला
भन्ने लागिरहेको छ तर पनि अहिलेसम्म चाहिँ लिएको छैन। अबका दिनमा चाहिँ केही लिएर मात्रै होइन चाहिँ मतलब चाहिँ दिनपर्छ होला किनभने हाम्रो पनि खर्च त धान्न पर्यो होइन। समाजसेवा गर्ने इच्छा र चाहनाले मात्रै त हुँदैन होइन। अर्थतन्त्र पनि हुनु पर्यो आफूसँग। अनि अहिलेसम्म चाहिँ हामीले अब धेरैजनालाई दिइसकेको छौँ र अब चाहिँ केही लिनुपर्छ भन्ने न्यूनतम कस्ट लिएर औषधिको जडीबुटीको खर्च उठ्यो भने हामीलाई भयो, हामीलाई अरू चाहिएन। यदि हाम्रा दर्शकहरूले हजुरसँगको यो अन्तर्वार्ता हेरिसकेपछि एकचोटि खाइहेरौँ न त, अनुसन्धानकर्ताले भनेको कुरा पनि प्र्याक्टिकली टेस्ट गरौँ के रहेछ भनेर उहाँहरूले माग्नुभयो भने र डिमान्ड वात्तै बढ्यो भने उहाँहरूलाई सप्लाई गर्न सकिन्छ? हजुर, सप्लाई त्यो आधारमा हामीसँग स्टक छ? हामीसँग स्टक छ औषधिको जडीबुटीको हामीले स्टक राखेका छौँ र यो औषधि चाहिँ माग्दाखेरि वात्तै डिमान्ड बढ्यो भने पनि हामी दिन सक्छौँ उहाँहरूलाई। र यो चाहिँ के भन्दाखेरि मुख्य गरी जनताको समस्याको निराकरण हुनुपर्छ। यो जुन समस्या कोभिड-19 देखियो यो महामारीलाई अन्त्य गर्न सक्ने जडीबुटी प्रकाशित गर्नुपर्छ भन्ने मेरो यो जब कोभिड देखियो 19 यो देखिँदै मेरो अनुसन्धान चाहिँ थियो। तर मैले सार्वजनिक गर्नलाई प्रमाणित गर्न पर्थ्यो। प्रमाणित गरेर मात्रै बोल्छु म मिडियामा, म प्रमाणित नगरी बोल्दिनँ भनेर मात्रै म पर्खेको थिएँ। मेरो औषधि अहिले प्रमाणित भइसकेको छ। प्रमाणित भन्नाले मैले आफ्नो ढङ्गले रिपोर्टहरू प्रमाणित गरिसकेको छु। 4 र 5 दिनमा नेगेटिभ आइसकेको छ। त्यसो हुँदाखेरि यो चाहिँ जनताकै सम्पत्ति हो वास्तवमा। यसमा हामीले व्यापार गर्ने भन्दा पनि यसमा उहाँहरूलाई मेरो लागत आयो भनेदेखि मैले सहज ढङ्गले उहाँहरूलाई उपलब्ध गराउन सक्छु। जस्तो PCR टेस्ट गर्ने अहिले 2000 रुपियाँ खर्च लाग्छ होइन। जस्तो यो औषधि उहाँहरूले चाहँदाखेरि 1500 रुपियाँमा मानौँ खरिद गर्न पाउनुभयो, उहाँहरूले लिएर जान पाउनुभयो। मानौँ उहाँहरूले 50 जनालाई चाहियो, 100 जनालाई चाहियो, 500 जनालाई चाहियो, जति पनि हामी चाहिँ उत्पादन दिन सक्छौँ। तर अर्डर हुनु पर्यो। अब आज तपाईँले अर्डर गर्नुभयो 1 दिनको 2 दिन समय दिएर तपाईँको हामीले अब 8-10 जना 50 जनालाई त हामी आजै पनि दिन सक्छौँ, आजको आजै होइन। 2 घन्टा 4 घन्टापछि पनि दिन सकिन्छ। तर अब लार्ज स्केलमा हुँदाखेरि चाहिँ हामीलाई 1-2 दिनको टाइम दिनुपर्ने हुन्छ। हामी लार्ज स्केलमा पनि दिन सक्छौँ। केही समय यता यो मारवाडी सेवा समितिले पनि यस्तै किसिमको औषधि निःशुल्क रूपमा वितरण गर्यो तर जनताले त्यति धेरै विश्वसनीयता पाउन सकेनन्। यदि कामै गर्ने हो, इम्युनिटी पावर नै बढाउने हो भने निःशुल्क कसरी सम्भव छ त लार्ज स्केलमा? यसले त मारवाडीहरूले त धेरै बाँडिराखेका छन् भनेर पनि प्रश्न उठाएका छन्। त्यही प्रश्न हजुरमाथि पनि उठ्यो भने के जवाब दिनुहुन्छ? धन्यवाद छ। मैले यो भनिराखेको छु म निःशुल्क दिन्छु भन्ने मैले भनेकै छैन अहिले पनि। हजुर, मैले के भनेको भने अहिलेसम्म हामी निःशुल्क दिएका थियौँ होइन। अहिलेसम्म निःशुल्क दिएका थियौँ, मैले दिएको थिएँ। निःशुल्क दिन सकिँदैन त मैले अघि नै भने। यसको लागत 1500 जति आउँछ होइन। अब रह्यो जुन मारवाडी सेवा समितिले बाँडेको औषधिमा प्रश्न उठाउनु भयो त उहाँहरूले कुन औषधि बाँड्नु भयो अथवा म जस्ता रिसर्च गरेँ भन्नेहरू थुप्रै निस्किनु भयो होइन। थुप्रैजनाले आयुर्वेदिक अनुसन्धानकर्ताले पनि मैले गरेँ भन्नुभयो। हेटौँडाको कुन एकजना प्राध्यापकको कुरा पनि मैले सुनेको थिएँ, उहाँले पनि गरेँ के अरे भ्याक्सिनै बनाएँ भन्ने सुन्नुभयो। म त्यस्तो चाहिँ कुरा झुटो कुरा भन्दिनँ, भ्याक्सिन बनाएँ पनि भन्दिनँ। मैले भनेका कुराहरू जे छन् रिपोर्टमा सार्वजनिक भइसकेका छन् होइन। अब महालक्ष्मी नगरपालिकाको मेयर जस्तो मान्छेले त्यसै मसँग औषधि मगाउनु भएन होला, उहाँले पनि केही न केही तथ्य बुझेर जानेरै मगाउनु भयो। र मैले गरेका चाहिँ अनुसन्धानमा काहीँ प्रश्न उठेमा नम्बर 1 म राज्यका नीति निर्माता तहका मान्छेहरू अथवा स्वास्थ्य मन्त्रालय सबै त्यस अन्तर्गत कानुनी कारबाहीदेखि जनताले गर्ने कारबाहीसम्म म भोग्न पनि तयार। र यो औषधि झुटो होइन। र अब मारवाडी सेवा समितिले के भनौँ, अर्काले के भन्छन्, म उहाँहरूको अनुसन्धान के कसो हो म त्यतातिर जान चाहन्न किनभने मैले उहाँहरूको बारेमा त्यति बुझ्न पाएको छैन। तर मेरो तथ्य के हो मैले चाहिँ त्यो सार्वजनिक गर्ने हो। र यो औषधिले काम गर्ने पर्ने भएको हुनाले मैले रिपोर्ट सहित बिरामीको जब पोजिटिभ केस नेगेटिभ देखियो अनि मात्रै मैले यो दाबी गरेको छु। म त्यसै मुखले दाबी गर्ने मान्छे होइन। हामी आयुर्वेदलाई विश्वास गर्छौँ। आयुर्वेदिक पद्धति उत्कृष्ट उपचार विधि र पद्धति हो जुन पछिल्लो समय एलोपेथिक उपचार पद्धति आउनुभन्दा पहिल्यै परापूर्व कालदेखि नै आयुर्वेदिक उपचार पद्धति प्राकृतिक उपचार पद्धतिको रूपमा विकसित हुँदै आएको थियो। मानिसहरूले स्वास्थ्य लाभ गर्दै आएका थिए बिरामीहरूले। तसर्थ म यहाँसँग यो एउटा अन्तर्वार्ता गर्दैछु। आम नागरिकको माझमा आयुर्वेदिक क्षेत्रमा सामान्यभन्दा सामान्य नलेज नभएका मानिसले पनि आयुर्वेदिक उपचार विधिबाट चाहिँ उपचार गर्नुपर्छ यो हो औषधि भनेर अलिकति आयुर्वेदिक क्षेत्रलाई बदनाम गराउने काम गरेको त स्वीकार गर्नुहुन्छ नि यहाँले? के छ भन्दाखेरि यसका राम्रा नराम्रा दुवै पाटा छन्। म के भन्छु भने अहिले आयुर्वेदिक भनेको तपाईँहरूले जसले डक्टर पढेर आउनुभयो, कलेज पढ्नुभयो, तपाईँहरूलाई धन्यवादै छ, तपाईँहरूले गरेको राम्रै होला। तर आयुर्वेदिक औषधि भनेर जसरी अहिले बजारमा व्यापारीकरण भयो, शुद्ध प्रकृतिमा भएका प्राकृतिक जडीबुटीलाई जसरी केमिकल हालेर
बेन्जिक एसिड होइन बेन्जिक एसिड तपाईँको चाहिँ लगायतका तपाईँको चाहिँ अरू केमिकलहरू हालेर जसरी तपाईँको चाहिँ बजारमा ल्याउने काम भयो यो आयुर्वेद होइन, शुद्ध आयुर्वेद होइन, यो व्यापारिक प्रयोजन हो। शुद्ध आयुर्वेद भनेको हाम्रा ऋषिमुनिहरूले हिजो हस्पिटल नहुँदा, हिजो औषधालय नहुँदा, आजभन्दा 100, 150, 200 वर्ष अगाडिका हाम्रा ऋषिमुनिहरूले पूर्वजहरूले कसरी उपचार गर्नुहुन्थ्यो भन्दाखेरि उहाँहरूले जङ्गलबाट जडीबुटी अर्ग्यानिक तरिकाले टिपेर ल्याएर उहाँहरूले त्यसलाई खलमा पिसेर घोटेर अनि औषधिको लेप बनाएर लाउने हो कि काम्रो बाँधिदिने हो कि अथवा जडीबुटी तपाईँको चाहिँ घोलेर पिलाइदिने हो कि होइन के खानपान बार्न लाउने भनेर उहाँहरूले दिनुहुन्थ्यो, खाना बार्न लाउनुहुन्थ्यो। तर अहिले के भन्दाखेरि औषधिको नाममा, जडीबुटीको नाममा, आयुर्वेदको नाममा यति भ्रष्ट भयो कि तपाईँको चाहिँ के भन्दाखेरि जडीबुटीलाई पिस्ने, बट्टामा राख्ने अनि तपाईँको चाहिँ बजारमा ल्याएर तपाईँको चाहिँ केमिकल हालेर बेच्ने, जुन प्रिजर्भेटिभ्स भनेर हालेको हुन्छ, औषधि नसडियोस् भनेर हालेको हुन्छ, नकुहियोस् भनेर हालेको हुन्छ, त्यो औषधिले गर्दाखेरि क्यान्सरसम्म गराउँछ मान्छेको स्वास्थ्यमा। मैले त्यो रिसर्च गरेको छु राम्रोसँग। त्यही भएर म त्यो औषधिहरू चाहिँ के भन्दाखेरि ठिक छैनन्। आयुर्वेद त हो, तर आयुर्वेद भन्दैमा त्यो व्यापारिक प्रयोजनको लागि भयो। व्यापारीहरूले आयुर्वेदलाई कब्जा गरे। तर यो आयुर्वेदिक भनेको के हो भने यो परम्परागत हो, यो खलमा पिसेको, यो तपाईँको चाहिँ के भन्दाखेरि प्राकृतिक जङ्गलको अवस्थामा अथवा तपाईँ कसैले घरेलु हिसाबले चाहिँ प्राकृतिक अर्ग्यानिक तरिकाले उत्पादन गरेको, त्यसमा चाहिँ मल खाद नहालिकन गरेर गरिएको उत्पादन भएको हुनाले यो चाहिँ के भन्दाखेरि जनताको चाहिँ के भन्दाखेरि जनजीवनसँग जोडिएको कुरा र उहाँहरूको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको कुराहरू हो। अब बदनाम त सबै क्षेत्र चाहिँ बदनाम पनि छन्, राम्रा पनि छन्। आयुर्वेदमा राम्रै चाहिँ जस्तो वैद्यहरूले खराब गरे भन्ने प्रश्न हुनसक्छ। आयुर्वेदमा तपाईँ वैद्यहरूले एलोपेथीले हस्पिटलहरूले उपचार गर्नु नसकेका जन्डिस जस्ता केस होइन, बिदा दिएका केस उहाँहरूले निको पारिराख्नु भएको छ सजिलै होइन। खुट्टा भाँचिएको चाहे गोरुको होस्, चाहे बाख्राको होस्, चाहे मान्छेको होस्, एउटा जडीबुटी लगाएको भरमा, लेप लगाएको भरमा आयुर्वेदका वैद्य नपढेको मान्छेले पनि गाउँघरमा तपाईँको चाहिँ लडेको चोटपटक उपचार गरिराख्नु भएकै छ होइन। अनि उहाँहरूले गरेका कुरालाई चाहिँ के भन्दाखेरि राम्रा पक्षलाई नहेरेर नराम्रा कुराहरूलाई चाहिँ उजागर गर्ने हो भनेदेखि त नराम्रो त सबै क्षेत्रमा छ होइन। हामीले त राम्रा कुरालाई संरक्षण गरेर उहाँहरूलाई तालिम दिएर उहाँहरूलाई सङ्गठित गरेर उहाँहरूलाई लिगलाइज गरेर उहाँहरूका विज्ञान र प्रविधि ज्ञानलाई लिएर जान सक्नु पर्यो नि होइन। तर उहाँहरूलाई निषेध मात्रै गरेर त्यो त चाहिँ समस्याको हल हुँदैन। जनताले त वर्षौँदेखि गाउँ गाउँमा आयुर्वेदका औषधिहरू पसलहरू गरेर बसेका छन्। जस्तो भोटमा बस्ने, पहाडमा बस्ने, हिमालमा बस्नेहरू जो भोटेनी भनेर यहाँ चाहिँ जडीबुटीहरू बेच्न आउँछन्, उहाँहरू नाङ्लामा समेत बसेर लिएर बस्नुभएको छ होइन। उहाँहरूको जीवन पद्धति त्यही हो, उहाँहरूको अर्थतन्त्र त्यही हो, उहाँहरूको खाने जीविकोपार्जन गर्ने, उहाँहरूको बच्चा बच्ची पढाउने आधार त्यही हो, उहाँहरूको औषधि त्यही हो। अनि उहाँहरूले त्यो गर्नु भएन भने उहाँहरू चाहिँ फेरि कहाँ जाने? त्यसको अर्थ के हो भन्दाखेरि राज्यले सबैलाई संरक्षण गर्नुपर्छ। यी सबै चाहिँ राज्यका, सरकारका, यो देशका सम्पत्ति हुन्, सबैलाई माया गर्नुपर्छ भन्ने मेरो धारणा हो। ल, हामीले अनुसन्धानकर्ता लक्ष्मी ओलीसँग तपाईँले अनुसन्धान गर्नुभएको यो एउटा इम्युन पावर बढाउने जडीबुटीको औषधिको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँको यति अन्तर्वार्ता हेरिसके पछाडि हाम्रा दर्शकहरूको मनमा खुल्दुली लाग्न सक्छ, एकपटक औषधि खाइहेरौँ न त, खाँदा फाइदै गर्ने रहेछ, घाटा त पक्कै गर्दो रहेनछ भनेर तपाईँलाई सम्पर्क गर्न खोज्नुभयो भने यो औषधि कहाँ पाइन्छ, तपाईँहरूको सम्पर्क नम्बर कहाँ हो, सम्पर्क ठेगाना कहाँ हो, त्यो डिटेल बताइदिनु न। हजुर, धन्यवाद छ। यो चाहिँ औषधि खोज्न चाहनुभयो भने मसँग सम्पर्क सिधै जोडिनुभयो भने पनि तपाईँहरूले पाउनुहुन्छ। यसमा चाहिँ मलाई सम्पर्क गर्न, म लुबुमा बस्छु होइन, त्यहाँ पनि जोडिन सक्नुहुन्छ। अथवा मेरो मोबाइल नम्बर, त्यो गर्दाखेरि अहिले आधुनिक प्रविधिको प्रयोग गरौँ न होइन। मोबाइल नम्बर 98 40 39 02 04 पनि सम्पर्क गर्न सक्नुहुन्छ। अथवा फेसबुक पेजमा पनि लक्ष्मी ओली भनेर तपाईँहरूले सर्च गरेर मेरोमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने म त्यहाँ पनि फ्रेन्ड रिक्वेस्टमा तपाईँको एड हुन सक्छु। अनि त्यहाँबाट पनि कुराकानी गर्न सकिन्छ, मेसेन्जरमा पनि कुरा गर्न सकिन्छ। मेरो 98 40 39 02 नम्बरमा 04 भएको नम्बरमा पनि त्यहाँ व्हाट्सएप पनि छ, तपाईँले व्हाट्सएप पनि गर्न सक्नुहुन्छ, तपाईँहरूका कुराहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यसमा चाहिँ म के भन्न चाहन्छु भने अन्तिममा यो चाहिँ के छ भन्दाखेरि जनताका लागि, मेरो लागि भन्दा पनि ठुलो कुरा होइन। म त पैसा कमाउन सक्छु अथवा अरू पेसा व्यवसाय गर्न सक्छु, जुनसुकै हिसाबले पनि म गर्न सक्छु, ठुलो कुरा भएन। तर यो अहिलेको कोभिड-19 पोजिटिभ देखिएको सन्दर्भमा र यो सङ्क्रमणको अवस्थामा
कुनै विकल्प नभएको अवस्थामा विश्वले भ्याक्सिन ल्याउँछ, WHO ले ल्याउँछ, अमेरिकाले ल्याउँछ, चाइनाले ल्याउँछ भनिरहेको अवस्थामा होइन, भ्याक्सिन नआइरहेको अवस्थामा यो एउटा राम्रो विकल्प हो, तपाईँहरू विश्वास गर्नुहोस्। यो कुरामा विश्वस्त भएर तपाईँहरूले गर्नु हो भन्दाखेरि यो कुनै चाहिँ झुटो प्रचार होइन। मैले प्रमाणसहित लिएर आएर पोजिटिभ केसहरू नेगेटिभ भएका प्रमाणहरूसहित ल्याएर तपाईँहरूलाई देखाएको छु। तपाईँहरूले यो गर्नु हो भने तपाईँहरूलाई पक्का पनि घाटा हुँदैन, फाइदै हुन्छ। यसले चाहिँ तपाईँहरूको इम्युनिटी राम्रो बनाउँछ। तपाईँहरू सङ्क्रमित अथवा सङ्क्रमण नभएका सबैले चाहिँ यो सेवन गर्न सक्नुहुन्छ होइन। मलाई सम्पर्क गर्नुभयो भनेदेखि चाहिँ मैले अघि पनि मोबाइल नम्बर भनिहालेँ। हजुर, यहाँले जुन अनुसन्धान गरेर यो आयुर्वेदिक धुलो पत्ता लगाउनु भएको छ, यो मेहनतको लागि हामी सम्मान व्यक्त गर्छौँ। यो राष्ट्रले अझ तपाईँको यो अहिले जुन अनुसन्धान गरेर पत्ता लगाएको औषधिलाई राष्ट्रियकरण गर्न र यसलाई औपचारिकता दिनको लागि पहल गरोस्, प्रयास गरोस्। यहाँले गर्नुभएको यो अनुसन्धानको लागि आभार व्यक्त गर्छौँ। महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पाइयो। लक्ष्मी सर, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हवस् त, मेरो अन्तर्वार्ता लिइदिनु भयो, कुराकानी गर्ने मौका दिनुभयो, जनतालाई यथार्थ पस्किदिने कोसिस गर्नुभयो, त्यसको लागि म हजुरप्रति एकदम आभार व्यक्त गर्दै फेरि पनि म धन्यवाद भन्न चाहन्छु।